वेट चाहिँ त्यही अनुसारको 50 55 60। अहिले मैले 3 गियर लगाएको छु, 3 गियरमा 58 स्पिडको दिइरहेछ। र 4 गियर लाउँदाखेरि तपाईँको 63 64 65 सम्म या 70 सम्म कुद्छ। यो एकरो कुदाउनु पर्यो। र यसमा अटो पाइलट पनि छ। जस्तै मैले अब एकरो बटारी राखेको छु र मैले छोडिदिएँ भने चाहिँ तपाईँको यो अटो पाइलटमा गयो क्या, कुदिराख्छ। या आफैले फेरि कन्ट्रोलमा लिनु पर्यो, अनि हो आफ्नो कन्ट्रोलमा आयो। एकछिन तपाईँले मानु 1 मिनट 2 मिनट कन्टिन्युस बटारी राख्नुहुन्छ भने चाहिँ अटो पाइलट भयो, तपाईँको फेरि हामीले बटार्नु परेन। अर्को भनेको चाहिँ तपाईँको यसमा अब हामीले साइडमा फेन्डर टाइपको बकेट राखेको छौँ, जसपछि तपाईँको यसमा बास्केट पनि काम गर्यो। यहाँ चाहिँ तपाईँले आफ्नो सामानहरू पनि राख्न मिल्छ भने तपाईँको लेगार्डको पनि काम गर्छ यसले चाहिँ। यो लेगार्ड भइसकेपछि के भने कुनै बेला तपाईँ लडिजानु भयो, अलिकति तपाईँको अब बाटोमा एक्सिडेन्ट भयो, कहीँ ठोक्किनु भयो, धेरै कुरा हुन्छ नि सेफ्टीको कुरामा, यो लेगार्डले हजुरलाई धेरै नै सहयोग गर्छ। जसमा अब तपाईँको यसको ह्यान्डल बारको कुरा गरौँ, पहिलाको नर्मल ह्यान्डल हुन्थ्यो, सिधावाला थियो भने अहिले चाहिँ उठेको ह्यान्डल आउँछ। अलिकति अग्लो मान्छेलाई हो या कम्फोर्टेबल राइडको लागि चाहिँ एकदमै कम्फोर्टेबल हुन्छ यो। यसरी हाम्रो अग्लो भयो, या अझै यसलाई यता र यता नजिक पनि पार्न मिल्छ आफ्नो बडी सेप, आफ्नो हाइट अनुसार। अगाडि तपाईँले हाइड्रिक सक पनि पाउनुभयो, एकदमै लग्जरीवाला है। हजुरले देख्न सक्छ यसको लन्जिङहरू। अनि भनेको यसको कन्ट्रोलर पनि भनेको है हाई पावरको कन्ट्रोलर छ। अनि योपालि हामीले सिटमा अलिक क्वालिटी चेन्ज गरेको छौँ। पहिले चाहिँ नर्मल प्लास्टिकवाला या नर्मल रबरवाला सिट आउँथ्यो, र जसको लेदर पनि नर्मल हुन्थ्यो भने अहिले चाहिँ हामीले हाम्रो हरेक मोडलमा लेदर टाइपको सिट ल्याएका छौँ, रेड कलरमा। लुक्स पनि अलिकति प्रिमियम देखिन्छ भने क्वालिटी पनि यसको राम्रो छ। अब पछाडिको मैले डबल सेकअप भनिहालेँ, लाइटको कुरा गरिहालेँ, र रिमोट कन्ट्रोल। हजुर यो चाहिँ रिमोट रिमोटबाट अन हुने, अफ हुने र लक। यो लक भएपछि कसैलाई अब हाम्रो अहिले चलाउँछ भने चाहिँ यो अलार्म बज्छ क्या, हामीले यहाँबाट अफ गर्नु पर्यो। ठिक छ। अनि यो टाउको मैले भने कि भनिनँ, यो अहिले चाहिँ भनेको बाइकको चाहिँ टाउकोबाट आउँछ है। अनि यसमा अलिकति एक्स्ट्रा भने हामीले मोबाइलहरू पनि ल्याइदिएको छौँ, यहाँ आफ्नो मोबाइल राखेर युज गर्न मिलो, आफ्नो साइजको अब नयाँ जत्रो पनि ठुलो मोबाइल छ भने है। अनि यसमा चाहिँ एक्स्ट्रा अझै भनेको हामीले रिभर्स गियर पनि हालेका छौँ। अब हामीले यसमा हर्न त चक्किलो पाइहाल्यौँ, यो रिभर्स गियर यो अन गऱ्यौँ, यो रिभर्स थिच्यौँ, र यो अहिले हाम्रो उल्टो कुद्दैछ है त। हाम्रो रिभर्स गियर पनि छ, एकदम नर्मल स्पिडमा रिभर्स गियर पाउनुहुन्छ हजुरले, जसले गर्दा चाहिँ आफ्नो युज गर्नमा इजी भयो। कुनै बेला कहीँ ओह्रालोमा या कहीँ अप्ठ्यारोमा राखेको छ भने उल्टो चलाएर या हातले तान्न सकेन भने बटार्दा उल्टो पनि कुदो। अर्को डबल स्ट्यान्ड पनि प्रिमियम छँदैछ भने यहाँ चाहिँ सिङ्गल स्ट्यान्ड पनि छ, दुइटै युजको लागि। अनि हाइटको बेसमा भनेको नर्मल हाइटदेखि अग्लो हाइट अलिक होचो 5 फुटदेखि अग्लो 6.5 फुटसम्मको लागि कम्फोर्टेबलै हुन्छ यो साइकल। अनि हामीले योपालि चाहिँ साइकल किन्दाखेरि हजुरलाई के सुविधा र के प्राइजिङ राखेको छौँ भन्दाखेरि साइकल